नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। विश्व परिवेश फेरिरहँदा शक्ति समीकरणहरू जसरी फेरिएको छ त्यसको प्रभाव पछिल्लो दिनमा युक्रेनको मामिलामा युक्रेनीहरू स्वयं स्वायत्त नभए जस्तो। युक्रेनको मामिलाको वार्ता आज रुस र अमेरिका वा रुस र पश्चिमा देशहरू बीच भइरहेको देखिएको छ। त्यही प्रसङ्गलाई कतिपय वैदेशिक मामिलाका विज्ञहरू, अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू नेपाल मामिलामा अब नेपाल आफै निर्णय गर्न सक्षम छैन कि भने जै गरी चिन्ता प्रकट गरिरहेका छन्। यस मामिलालाई जोडेर कि एमसीसी प्रकरणमा अमेरिका र चीन देखिने गरी नै वाक युद्धमा लागेका छन्। भारत चुप छ, तर कुनै न कुनै उसको नियत त्यहाँ चुप लाग्नुमा पनि छ कि भनेर कतिपयले अड्कलबाजी काटिरहेका छन्। यदि जबरजस्ती रूपमा अमेरिकाले अघि बढ्न खोजे कूटनीतिक रूपमा त्यसको प्रतिरोध गर्ने भनेर चीनले दिएको चेतावनी एमसीसी प्रकरणमा, आम रूपमा आन्तरिक शक्तिहरू नि यो विषयमा अलबलमा परिरहेको वा ध्रुवीकृत भएको अवस्था र हाम्रो भू राजनीतिक अवस्था, भू धरातलको अवस्था अब के, यो विषय जोडेर आजको कार्यक्रममा हामी अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर केपी शर्मासँग संवाद गर्दैछौँ। स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद। आराम हुन्छ? एकदम राम्रो। पृष्ठभूमि मैले बताए जस्तै आज नेपाल मामिलामा नेपाली स्वयं निर्णय गर्नका खातिर स्वतन्त्र छैन भनेर कतिपयले टिप्पणी गर्न थाले। अमेरिका र चीन बीचको वाकयुद्धलाई लिएर तपाईँ यसैको एउटा विज्ञ, अन्तर्राष्ट्रिय मामिला जानकार राख्नुहुन्छ, तपाईँ के देख्नुहुन्छ? यो भइरहेको के हो? अब वास्तवमा कस्तो छ भन्नुहुन्छ भने अहिले पछिल्लो फेजमा आएर जब यो अमेरिकाको जुन एउटा युनिपोलर जुन पावर एक्सर्साइजको अन्त्य भएर अहिले बहुध्रुवीय उसमा चाहिँ जब विश्व प्रवेश गर्यो, त्यसको अर्थ चाहिँ चाइना चाहिँ अब चाहिँ फर्स्ट इकोनोमी बन्ने क्रममा अगाडि बढ्यो र खास गरी चाहिँ अहिले चाहिँ अमेरिकालाई चाहिँ राइजिङ पावरको रूपमा जुन उसले च्यालेन्ज गरिरहेको छ र बहुध्रुवीय मतलब ग्लोबल उसमा चाहिँ जब प्रवेश गरिसकेपछि चाहिँ अब स्थापित पावरलाई राइजिङ पावरले एक प्रकारले चाहिँ उसले चाहिँ च्यालेन्ज गरिरहेको हुन्छ र स्थापित पावर चाहिँ जहिले पनि राइजिङ पावरलाई फेरि मतलब चाहिँ त्यसलाई दबाउने उसमा प्रयास गरिरहेको हुन्छ। अर्थात् मै सुपरियर हुँ भन्छ महाशक्तिले। हो, महाशक्ति हुन खोजिरहेकोले चाहिँ त स्थापित भएकोलाई त अब चुनौती दिन आयो नि। अब उसलाई जसरी पनि विस्थापित गरेर आफू अगाडि बढ्ने उसमा उसले प्लान गरिरहेको हुन्छ। त्यसको चेपोमा हामी किन पर्नुपर्ने? होइन, त्यो त यस्तो छ नि, तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँको जुन जियो पोलिटिकल स्ट्रक्चर छ नि तपाईँको नेपालको, होइन यो कस्तो हो? त्यो चाहिँ तपाईँको अमेरिकाका लागि यो जियो पोलिटिक्स स्ट्रक्चरको कुरा जुन तपाईँले गर्नुभयो, भू धरातल, उसलाई चीन या भारतका लागि जति यो महत्त्वपूर्ण छ, अमेरिकाका लागि त त्यति महत्त्वपूर्ण नहुनुपर्ने? ऊ त 7 समुद्र पारीको देश होइन। अमेरिकालाई चाहिँ त्योभन्दा बढी महत्त्वपूर्ण छ। अब कसरी? होइन, त्यो कसरी महत्त्वपूर्ण छ भन्नुहुन्छ भन्दाखेरि अब अहिले ठ्याक्कै उसको मतलब प्रतिस्पर्धी, नेक एन्ड नेक प्रतिस्पर्धी त चाइना भयो। अनि त्यो चाइनाको वरिपरि 14वटा देशहरूले बोर्डर गर्छ। अनि रणनीतिक हिसाबले ती 14वटै देशहरूमा भरसक उसले आफ्नो प्रभुत्व जमाउन सक्यो भनेदेखि त चाइनालाई घेराबन्दी गर्नलाई त उसलाई सहज हुन्छ। बाँकी 13वटासँग जमाइसकेको छ? होइन, यस्तो छ, त्यो हरेक देशहरूको फरक छ, तर मतलब उसले मतलब अब केही देशहरूलाई आफ्नो पकडमा त उसले लिएको छ नि। जस्तो तपाईँको ताइवानसँगको कुरा गर्नुहोस्, होइन, लिएको छ। अब त्यस्तै गरेर अब पछिल्लो फेजमा आएर अब के अरे सेन्ट्रल युरोपका देशहरूसित पनि अमेरिकाको नराम्रो होइन, तर अहिले पछिल्लो फेजमा गएर चाहिँ चाइनाले आफ्नो रिलेसन त्यहाँ विकास गरिरहेको अवस्था छ। तर यो हाम्रो नेपालको कन्टेक्समा हेर्नुहुन्छ भने चाहिँ ठ्याक्कै अब इन्डिया पनि यता हामीसँग बोर्डर गर्छ, अनि त्यो हिसाबले र चाइना पनि हामीसँग बोर्डर गर्छ। त्यो जो पोलिटिकल जुन हाम्रो स्ट्रक्चर छ, जुन हाम्रो चाहिँ कन्डिसन छ, त्यसलाई हेर्दाखेरि चाहिँ अमेरिकाले चाहिँ साउथ एसियामा जुन चाइना चाहिँ नेपालको बाटो भएर छिर्ने जुन एउटा उसको चाहिँ मतलब गेटवे हो, त्यो गेटवेमा चाहिँ उसले ब्लक गर्न सक्यो भनेदेखि चाहिँ रणनीतिक हिसाबले भोलि सामरिक हिसाबले चाहिँ नेपाल चाहिँ एउटा चाहिँ मतलब राम्रो पोइन्ट बन्न सक्छ र त्यहाँ चाहिँ हामीले अब स्टेसन जमाउनुपर्छ भन्ने त अमेरिकनहरूको त मतलब चाहिँ जुन अब इन्डियाबाट हेर्ने जुन पोलिसी थियो, त्यो पोलिसीको अन्त्य गरेर उनीहरूले चाहिँ अब चाहिँ डाइरेक्ट नेपालमा एमसीसी अमेरिकाका लागि कसरी गेटवे हुन्छ त? यस्तो हो, कसरी गेटवे हुन्छ भन्नुहुन्छ भन्दाखेरि त्यो एमसीसी गेटवे हो त? नेपाल चाहिँ गेटवे हो। एमसीसी के हो त? माध्यम हो। एमसीसी चाहिँ एउटा माध्यम हो, होइन? किन माध्यम हो? त्यो गेटवेको लागि एउटा माध्यम हो नै, त्यो एउटा माध्यम हो, पक्का हो। त्यो त 100% हो। त्यो हामीले सामरिक हिसाबले नि छ, एकदम हो। नभएदेखि तपाईँले
तर आजको दिनमा डाक्टर साहब अब तपाईँ आफै अन्तर्राष्ट्रिय इन्टरनेसनल रिलेसनको एउटा स्टुडेन्ट, त्यो बारेमा जानकारी राख्नुहुन्छ, कन्फ्लिक्ट म्यानेजमेन्टमा त तपाईँ कामै गरिराखिसकेको व्यक्ति, यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्टनर कन्ट्रीको रूपमा नेपालको नाम चाहिँ उसले गत शनिबार सार्वजनिक गरेको रिपोर्टमा यसपटकबाट हटायो। अघिल्लो वर्ष त राखेको थियो, यसपटक हटायो। त्यो आइपिएस चाहिँ अन्तर्गतकै यो एमसिसी परियोजना हो भनेर पछिल्ला दिनमा व्याख्या भएको थियो र त्यसै अन्तर्गत यो विषय अझ बढ्ता गिजो लिएको पनि थियो। तीबाट नाम पनि हटाइसक्यो नि अब त। अनि यो चाहिँ उसको अमेरिकाको एउटा चलाखी हो हैन, जम्मा। खास गरी इम्पोर्टेन्ट कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि जुन इन्डो पेसिफिक उसको स्ट्राटेजी छ, जुन क्वाडको स्ट्राटेजी छ, त्यो क्वाडको स्ट्राटेजीभित्र को एउटा प्रोग्राम हो, इकोनोमिक प्रोग्राम हो, आर्थिक डिप्लोमेसी हो हैन। त्यो आर्थिक डिप्लोमेसीभित्रको एउटा कम्पोनेन्ट एमसिसी हो। यसमा हामी भ्रममा रहनु हुँदैन, त्यो कुरा एकदम स्पष्ट कुरा हो। तर त्यसको पार्टनर कन्ट्रीबाट इन्डियालाई हटाएन, बरु इन्डियालाई चाहिँ ताइवानको शक्ति विकासका लागि माध्यम बन्ने गरेको भूमिकामा स्ट्रेन्थ गराउने भनेर इन्डियाको नाम समावेश छ। हाम्रो मुलुकको नाम चाहिँ हट हो, जबकि विगतमा चाहिँ सेन्ट्रल रोल हुन्छ भनेर किटान भरिएको थियो, त्यो नाम हट हो। त्यो हट्नुको अर्थ अब एमसिसी आइपिएस अन्तर्गतको परियोजना होइन, तिमीहरू ढुक्कले यसलाई अनुमोदन गर भनेर पनि सफ्ट कर्नरतर्फ उलाएको हुन सक्दैन र उसले त्यो स्ट्राटेजिकली गरेको मुभ हो। तर रियालिटीमा त्यस्तो होइन। रियालिटीमा चाहिँ उसले चाहिँ उसको चाहिँ यो इकोनोमिक प्रोजेक्ट हो, देखिँदाखेरि चाहिँ यो विकासको मतलब उसबाट आएको हुन्छ। हजुर। तर वास्तवमा के छ भने यसको चाहिँ सामरिक र रणनीतिक इम्पोर्टेन्स छ। कसरी त्यसो भएकोले गर्दाखेरि त्यो कसरी त्यसलाई जस्टिफाई हामीले त्यसलाई यसरी जस्टिफाई गर्न सकिन्छ। तपाईलाई अहिले हामीले संसारमा सबैभन्दा ठुलो मतलब लडाइँ के को लागि भइरहेको छ भन्दा इनर्जीको लागि भइरहेछ। ठुला देशहरूको, चाहे त्यो चीन र अमेरिकाकै कुरा गर्नुहुन्छ भने हैन, त्यसको चाहिँ सबभन्दा बढी चाहिँ रिसोर्स, इनर्जीको रिसोर्स कसले हात पार्ने भन्नेमा हुन्छ। त्यसमा एउटा फ्याक्टर भनेको तपाईँको चाहिँ तेल हो हैन। त्यसको पनि चाहिँ चीन र अमेरिकाको लडाइँ चलिरहेछ। धेरैजसो तेलका देशहरू अमेरिकाले अहिले पनि ओपेकहरू आफ्नै कन्ट्रोलमा, फेरि डलर र अर्को चिनिया मुद्रा बीचको पनि प्रतिस्पर्धा चलिरहेको छ हैन, क्रिप्टो करेन्सीको पनि चलिरहेको छ। अब अर्को कुरा के छ भने चाइना चाहिँ त्यो ओपेकलाई आफ्नो कन्ट्रोलमा, नियन्त्रणमा लिन चाहन्छ, त्यो खुस्काउन चाहन्छ। एउटा इनर्जीको स्रोत हाम्रो तेल हो संसारको हैन। दोस्रो भनेको हाम्रो चाहिँ मतलब चाहिँ सोलर एनर्जी पनि हो। तेस्रो भनेको त हाम्रो वाटर रिसोर्स हो नि त। वाटर रिसोर्सको हिसाबले तपाईँले हेर्नुहुन्छ भने अहिले चीनले र मतलब चाहिँ हाम्रो नेपालको एनर्जीलाई पावर ट्रान्समिसन मार्फत चाहिँ तिब्बत लगेर त्यहाँबाट चाहिँ चाहिएको आफूलाई नभएदेखि सेन्ट्रल एसियातिर चाहिँ सप्लाई गर्ने उसले त प्लान्ट बनाएर ठुलो ग्रिड त्यहाँ सञ्चालन गरिरहेछ। त्यसले गर्दाखेरि उसले चाहिँ यहाँ त सर्वे पनि गरिरहेछ भनेपछि हाम्रो पावर रिसोर्स चाहिँ चीनतिर पनि जाँदैछ। यहाँको बढी हामीले मतलब उत्पादन गरेको ऊर्जा एनर्जी हैन भनेपछि अब उसले अर्को ठ्याक्कै त्यसकै मतलब त्यो बिआरआई भित्रकै एउटा प्रोजेक्टको ठ्याक्कै काउन्टर दिएर चाहिँ अमेरिकाले चाहिँ एमसिसी नाम दिएर अब हाम्रो यो ट्रान्समिसन लाइनहरू यहाँबाट बनाएर हामी भित्र भएको ऊर्जालाई यहाँबाट चाहिँ इन्डियातिर पठाउँदै अथवा चाहिँ त्यहाँबाट इन्टरनेसनल मार्केटमा मतलब यसलाई लगेर त्यसलाई आफ्नो नियन्त्रणमा, त्यो मार्केटलाई आफ्नो नियन्त्रणमा राख्ने हिसाबले त चाइना अगाडि बढिसकेको थाहा पाइसकेपछि त अनि अमेरिका पनि आएको हो नि त। भनेको बिआरआई मार्फतका परियोजना पनि सँगसँगै ठ्याक्कै यो टकराव तपाईँको भनेको इन्डो पेसिफिकको र बिआरआई बिचको कन्ट्राडिक्सन हो, कन्फ्लिक्ट हो। हामीले त्यहाँबाट लिङ्क गरेर हेर्नुपर्छ यसलाई। त्यसमा चाहिँ पावर कसले हातमा लिने, नेपालको एनर्जी कसले लिने र नेपालको वाटर रिसोर्सको जुन इलेक्ट्रिक एनर्जी छ, हाइड्रो एनर्जी छ, त्यो चाहिँ कसको हातमा जाने भन्ने विषयको बिचको अन्तर्द्वन्द हो नि त। यो त चाइना र अमेरिकाको ठाडो लडाइँ हो नि त। तर यहाँ त सामरिक रूपमा अमेरिकी सेना आउँछ, यो हुन्छ त्यो आउँछ, यो खालको व्याख्या छ त। यो चाहिँ के हो? होइन यस्तो, यो त कस्तो हुन्छ भन्दाखेरि तपाईँको अहिले उपनिवेशको मोडलहरू फरक भइसक्यो। पहिलाको हार्ड पावर मतलब चाहिँ एउटा थियो, जस्तो डाइरेक्ट चाहिँ गएर भूगोललाई कब्जा गर्ने, भूगोलमा सेना राख्ने गर्ने खालको थियो। अहिले चाहिँ मतलब सफ्ट पावर डिप्लोमेसी मार्फत चाहिँ कोलोनाइज गर्ने ट्रेन्ड चाहिँ अमेरिकाको छ। त्यो भइसकिसकेपछि त तपाईँले सेना नै आउन पर्दैन नि। उसले तपाईँको नेपालको सारा एनर्जी चाहिँ उसको कब्जामा राखिसकेपछि ट्रान्समिसन लाइन तपाईँको जुन बग्ने बाटो हो, बिजुली जाने जुन बाटाहरू हुन्, त्यो सिम्पल भाषामा जनताले बुझ्ने गरी भनौँ न, त्यस्तो खालका बाटाहरू आफ्नो कब्जामा, आफ्नो नियन्त्रणमा राखिसकेपछि त त्यो त आफ्नो मार्केटमा आफूले भनेअनुसार आफ्नो मार्केटमा लान पाएन उसले। त्यो परियोजना त नेपालले बनाएर दिएको रहेछ सर्वे गरेर। होइन यस्तो हो नि त। अब फेरि नेपालको कुरा गर्नुहुन्छ तपाईँ भन्दाखेरि चाहिँ मैले तपाईँको त्यो कुरासँग सहमत छु। तर कुरा के भन्दाखेरि नेपालको नेतृत्वले चाहिँ ठिक गर्यो कि गरेन, त्यो बुझ्यो कि बुझेन भन्ने कुरा त इम्पोर्टेन्ट छ नि त। अमेरिकन चालबाजी बाटो अर्को छ। मैले अहिले सोधेको चाहिँ अमेरिका र चीन बिचको, मेरो सुरुवाती प्रश्नको तपाईँले यति बेला जवाफ दिनुभयो धेरै कुरा बताएर, यो चाहिँ खास रूपमा नेपालमा भएको एनर्जी कसले क्याप्चर गर्ने भन्ने अमेरिका र चीन बिचको लडाइँ हो। एकदम हो नि।
अनि हामी चाहिँ उनीहरूको लडाइँलाई स्वागत गर्ने गरी सुपारी दिइरहेछौँ त्यसो भए आजको दिनमा हो त हामीले निम्त्यायौँ नि हेर्नु न तपाईँले हिजोकै वक्तव्य हेर्नुहोस् चिनिया विदेश मन्त्रालयको प्रवक्ताले बोल्नुभएको त्योभन्दा अगाडिको तपाईँको चाहिँ अस्ति चाहिँ राजदूत होइन ऱ्यान्डी बेरीले स्टेटमेन्ट हेर्नुहोस् डोनाल्डोको हेरौँ अमेरिकी त्यसबाट अमेरिका सहायक विदेश मन्त्रीको हेर्नुहोस् त्यसको रिफ्लेक्सन के हो त सुपारी दिउँ हामीले हो त त्यो थेक्न सक्ने गरी सुपारी दिएको कि अन्जानमा होइन यो चाहिँ नेपालले यहाँ भारतसँग खेले यो चाहिँ म तपाईँलाई फेरि के कुरा जोड्छु भन्दाखेरि नेपालको लिडर्सहरूमा लिडरसिप जो छ नि जो नेतृत्वमा बस्नुहुन्छ जो अहिले हामीले देखेका सिनका लिडरहरू हुनुहुन्छ उहाँहरूमा भिजनको कमी छ अध्ययनको कमी छ अनि एउटा मतलब एक्सपर्ट ओपिनियन नलिकन हचुवाको भरमा मतलब चाहिँ प्रोजेक्टहरूलाई चाहिँ मतलब लिएर आउने त्यसको रणनीतिक महत्त्व नबुझ्ने सामरिक कुराहरू नबुझ्ने अध्ययनको कमीको भरमा एउटा त्यसरी आएको छ दोस्रो कुरा के छ भने कसले कसको नुन खाएको छ भन्ने कुरा पनि हामीले बुझ्न पर्छ त्यो भनेको के हो त्यो भनेको के भन्दा हामीले स्पष्ट देखेका छौँ नि जस्तै सरकार बदलेको कुरामा कहिले चाहिँ मतलब चाहिँ साउथ ब्लकले चाहिँ मतलब चाहिँ उसको त्यो भनेको साउथ ब्लक भने बुझ्दै भन्दिन इन्डिया उसको इन्फ्लुएन्समा गभर्मेन्ट चेन्ज भइरहेको हुन्छ कहिले प्रो वेस्टर्नरहरूको उसमा ब्याकअपमा गभर्मेन्ट चेन्ज भइरहेको हुन्छ अब हामी नेपाली जनताले नेपालको लिडरले आफ्नो ढङ्गबाट सहयोग गर्ने निर्णय गरेका छ र हाम्रा सरकारहरूको फेरबदल भारत या पश्चिमा मुलुक या त चीनबाट प्रभावित भएर परिवर्तित छन् बुझेरै घोषित अघोषित रूपमा त्यसको प्रभाव निश्चित रूपमा छ नि हामीसित होइन आजको दिनमा नेपाली जनताले बुझेको कुरा हो नि यो त लुकाउने कुरा हो र खुलेर यो तहको चीन आफैमा भन्छ साइलेन्स डिप्लोमेसी प्रयोग गर्छ भनिन्छ नि छोडिसक्यो उसले यो त गलत कुरा हो देख्ने गरी भनिसक्यो नि त अब त प्रोएक्टिभ भइसक्यो उ त एग्रेसिभ आइसक्यो उसको डिफेन्सिभ मोडल चेन्ज भइसक्यो उ त अफेन्सिभ छ अनि यो चिजलाई अमेरिका एउटा आफैमा महाशक्ति अर्को महाशक्ति हुन खोजिरहेको देश हो यो दुईटा बीचको टकरावमा बीचमा नेपाल यो डाइमेन्सनलाई बुझ्न नसक्नु नेपालको लिडरसिपको कमजोरी हो नि त हात्तीमीले पनि हात्ती लापाखेले पनि मारिने त तोरीबारी हो सबैको रहन्छ र उनीहरूले प्रेम गरे पनि नगरे पनि तर जसको तोरीबारी हो उसले त्यो एनालाइसिस गर्न नसक्नु चाहिँ उसको कमजोरी हो हामीले किन जोगाउन सक्दैनौँ हामी यहाँ अब यसलाई ऐचाउन सक्छौँ सम्भव छ अब त हेर्नुहोस् एक लेभलमा यो बिग्रिसक्यो खास कसरी सुल्झिन्छ अब म अमेरिकाको त्यो परियोजनाबाट ब्याक हुने त अवस्थै छैन उले थ्रेट गरिसक्यो यसमा हेर्नुहोस् यसमा हामीसँग दुईटा चुनौती छ यो एमसीसी तपाईँले पास नगर्नुहोस् अमेरिकासितको अब डिप्लोमेसी भन्नुहोस् या रिलेसन अब उसले त भनिस् अब नेपालको बिग्रिँदैछ तपाईँ मतलब यो एमसीसी पास गर्नुहोस् त्यो एकछिन ल बिग्रिन्छ बिग्रिँदाको परिणामहरू के हुन सक्छन् यो पनि अलिकति व्याख्या गरौँ न होइन यस्तो हुनसक्छ जस्तो अब अमेरिकाले उसले भनि नै पनि सकेको छ उसले चाह्यो भनेदेखि त अमेरिका भनेको त युरोप पनि हो हामीले यसरी बुझ्नुपर्छ भनेपछि वेस्टर्न कन्ट्रिजहरूसितको हाम्रो रिलेसनलाई उनीहरूले फेरि पुनर्व्याख्या गर्न सक्छ नेपालले पाउने जुन सफ्ट लोनहरूमा प्रतिबन्ध गर्न सक्छन् डोनेसनहरूलाई उनीहरूले प्रतिबन्ध गर्न सक्छन् एक प्रकारको भन्दाखेरि हामीसँग आर्थिक निर्यात आयातमा पनि प्रभाव पर्न सक्छ एक प्रकारले भन्दाखेरि हामीलाई चाहिँ अब इकोनोमिक मुलुकहरूसँगको उसको सम्बन्ध अर्कै छ इकोनोमिक ब्लकेटसम्म आउन जान सक्ने हाम्रा मेन पावरहरू पनि रोकिन सक्ने रेमिट्यान्समै प्रभाव अर्थतन्त्रलाई अप्ठ्यारो पार्न सक्छ यसले नचाहिने कुरा हामीले यसलाई मतलब चाहिँ लिएर गएर एग्राभेट भएर हामीले बिउतायौँ हामीले बुझ्न मतलब अध्ययन मतलब हाम्रो कमी भयो नेपालको लिडरसिपहरूको चाहिँ डिप्लोमेटिक सेक्टरमा चाहिँ अध्ययन कम देखेँ मैले होइन कन्फ्लिक्टको सेक्टरमा अध्ययन कम देखेँ मैले त्यो कारणले यो निम्त्याएको तपाईँले त्यो पाटो त्यता अमेरिकाको पाटो हो यदि अमेरिकाको एमसीसी पास गर्नु चाइना फेरि चाइनाले त्यही गर्छ उसले पनि उसले पनि आफ्नो एडहरू रोक्न सक्छ उसले बुझिसक्यो नि त उसले पनि हामीलाई दिने सपोर्टहरू रोक्न सक्छ उसले बोलिसक्यो हो यदि यो लागू भयो भने जबरजस्ती हो भन्ने बुझ्छु भनिसक्यो नि त हो नगरौँ अमेरिका रिसाउने गरौँ चीन रिसाउने हो अब दुईटालाई तौलिँदा इन्डिया पनि खुसी छैन यो कुरामा होइन दुईटालाई तौलिँदा चीन छिमेकी हो अमेरिका मित्र राष्ट्र हो छिमेकी र मित्र राष्ट्रबीच फरक होला नि त अब त्यसरी हेर्दा हामीले इमिडिएट कन्ट्रिजहरूलाई फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ त्यही त यस अर्थमा तौलिँदा के हुन्छ त्यस अर्थमा चल्दा त हाम्रो इमिडिएट नेबर कन्ट्री फर्स्ट प्रायोरिटीमा हुनु पर्यो नि उसको 400 भन्दा बाहिर नजाने उसको कुरालाई हामीले मतलब चाहिँ बढी प्राथमिकतामा राखेर ध्यान दिनुपर्छ जस्तै इन्डिया र चाइनासितको चाइना र अमेरिकाको प्राथमिकता भन्दा नि हाम्रो प्राथमिकता के हो हामी बस नगर्ने होइन यस्तो हुन्छ कहिलेकाहीँ के हुन्छ भने चाहिँ तपाईँ एउटा कुरा के हो भने नि एउटा सत्य कुरा के हो भन्दा इन्टरनेसनल एरेनामा इन्टरनेसनल पोलिटिक्समा के बुझ्नुपर्छ भने तपाईँको प्रोजेक्सन के हो तपाईँको स्ट्रेन्थ के हो तपाईँ कति बलियो हुनुहुन्छ भन्ने कुराले अन्तर्राष्ट्रिय पोलिटिक्सलाई डिटरमाइन गर्छ अब तपाईँ नेपालले बाहिर गएर अहिले देखाउने तपाईँले सेल्स गर्ने तपाईँको मतलब स्ट्रेन्थ के हो त होइन
हाम्रो स्ट्रेन्थ त मेन पावर होइन, केही पनि देखिएन। नदेखिसकेपछि त अब त्यसमा कुरा रह्यो के त भन्दाखेरि हामीले मतलब चाहिँ हाम्रो प्रभाव इन्टरनेसनल पोलिटिक्समा पार्न नसकेको अवस्थामा त अब जो पावरमा छ, जो इन्टरनेसनल्ली पावरफुल कन्ट्रिजहरू छन्, उनीहरूले हामीमाथि दबदबा त जमाइहाल्छन् नि। त्यसै कारणले हाम्रो डिसिजनलाई त्यसले प्रभाव त पारिहाल्छ नि। अब के गर्ने? त्यसो भए एमसिसी पास नगरौँ, नेपालका जजले यसको प्रतिबद्धता जनाएको र कतिपयले आशंका गरेको पैसा खाइसकेकाहरूलाई खैरो खन्दैछ उसले, तिनीहरू थ्रेटमा छन्, हुनेवाला छन्। उसले खोलिसक्यो मुख, डोनाल्डोले त्यही भने। त्यो त अब प्रचण्डले पनि आफ्नो उसमा बोलिसक्नु भने, प्रचण्ड आफैले एउटा अन्तर्वार्तामा मसँग मात्रै अमेरिका किन रिसाउनु भनेर उहाँ अलिकति प्रतिरक्षात्मक हुँदै अलिकति डराउँदै गरेर अभिव्यक्ति दिएको कि जस्तो आभास हुन्छ। तपाईँले कुनै एउटा अन्तर्वार्ता पछिल्लोको सम्भवतः रिफरेन्स दिनुभयो। तर चीनले के भनिसक्यो, यदि लागू भयो भने अमेरिकी दबाव र जबरजस्तीमा लागू भएको बुझ्छौँ, कूटनीतिक रूपमा निस्तेज पार्छौँ। उसले त भनौँ, चीन रोज्ने कि अमेरिका रोज्ने? होइन, अब चाहिँ यस्तो हुन्छ, यो चाहिँ कस्तो, अनि यो त रोज्नुपर्ने बेला नेपाल चाहिँ एकदम धर्म सङ्कटमा पर्यो होइन अहिले उसमा। अब यसको सल्युसन चाहिँ म के देख्छु भन्दाखेरि खास गरी नेपालको राजनीतिक दलहरूले राष्ट्रिय सहमति गरेर एमसिसीलाई नेपालको अनुकूल हुने गरी फेरि पनि उनीहरूले मतलब चाहिँ पत्रचार गर्न सक्छ डिप्लोमेटिक लेभलमा। मान्दिनँ भनिसक्यो उसले, अब म मान्दिनँ भन्नु त उसले, उसको त अन्तिम बटम लाइन आइसक्यो। उसले भन्न सक्छ, तर नेपाली राजनीतिक दलहरूले एक ठाउँमा आएर त्यो काम गर्न सक्छन्, उनीहरूले त्यो स्ट्रेन्थ देखाउन सक्छ। तर उनीहरूको बिचमा डिभाइड हुनु भएन, उनीहरूको बिचमा डिभिजन आउनु भएन। तर त्यो त सम्भावनै छैन। हामीले अमेरिकालाई कन्भिन्स गराउनु पर्यो भन्ने तर्क हो तपाईँको, चाइनालाई भन्दा? हामीसँग त अहिले डाइरेक्ट जोडेको त अमेरिका नै हो नि। तपाईँले अमेरिकाले चाहिँ अमेरिकाको प्रोजेक्टलाई संसदबाट पास गर्ने कुरा उठिरहेछ। अमेरिकाले खबरदार त्यसलाई पास गरेर भन्नु त फेरि चीनले, अनि चीनलाई व्यवस्था गर्ने? त्यो त हाम्रो छिमेकी हो, छिमेकी त हामी बदल्न सक्दैनौँ। होइन, चीनसितको इस्यु अहिले मेजर होइन, हाम्रो इस्यु अहिले जोडेको अमेरिकासित हो। तर चीनको कन्सर्नको विषय हो। चीनलाई यदि अमेरिकी परियोजना हामी यहाँ प्रयोग गर्दा सामरिक रूपले चीनलाई त्यसले थ्रेट गर्छ भने ऊ चुप लागेर बस्ला त भने हो। त्यस्तो बेलामा लिडरसिपले बुद्धि पुर्याउनु पर्ने कुरो यही हो। हामी त त्यस्ता खालको नीति र नेपाली भूमि अरूको प्रति प्रयोग गर्न दिन्नौ। चाहे तपाईँले इन्डियाको कुरा गर्नुहोस्, चाहे तपाईँले चाइनाको कुरा गर्नुहोस्, खास गरी दुईटा इमिडिएट कन्ट्रिजहरूको बिचमा हामीले कुनै पनि इन्टरनेसनल प्रोजेक्टहरू लिँदाखेरि, अन्तर्राष्ट्रिय कार्यक्रमहरू लागू गर्दाखेरि दुईटा देशहरूको सेन्सिटिभिटीलाई पनि हामीले हेर्न पर्छ। त्योभन्दा तलमाथि हामी हुन पाउँदैनौँ होइन, किनकि हामी कमजोर भएकोले। यदि हामी शक्तिशाली मुलुक थियो भने यो अर्थ थियो। त्यस्तो बेलाको हाम्रो डिसिजन गर्ने प्रक्रिया फरक हुन सक्थ्यो। तर अहिले हाम्रो स्ट्रेन्थ इन्टरनेसनली विक भएको बेलामा नेपाल मतलब कमजोर हो नि त इन्टरनेसनली, त त्यो हिसाबले हेर्दाखेरि होइन। हाम्रो स्ट्रेन्थ त छैन नि त, हामीले सेल्स गर्ने स्ट्रेन्थ त केही पनि छैन त्यसरी त। त्यो भएकोले गर्दाखेरि यो चाहिँ सार्वभौमिकताको हिसाबले, सैद्धान्तिक हिसाबले मैले भनेको कुरा ठिक होला डाक्टर साहब। जस्तो हो सार्वभौम त हामी जति अमेरिका हो हामी पनि त्यति हो, जति चीन हो हामी पनि त्यति हो होला। शक्ति र तागतमा हामी कमजोर हौँला। सार्वभौमिकता र एउटा देशको मान्यताको हिसाबले हामी ती देश र हामी देशबीच फरक हो र? तपाईँले भनेको कुरा सैद्धान्तिक रूपमा ठिक हो। त्यस हिसाबले हाम्रो देशमा प्रयोग गरिने कुनै पनि ल्याइने पूर्वाधार जुन अन्तर्राष्ट्रिय रूपमा जोडिएर आएका कार्यक्रमहरू हुन्छन्, तपाईँ त्यो भन्दै हुनुहुन्छ कि त्यो चाहिँ हाम्रा दुई छिमेकीको सेन्सिटिभिटीलाई पनि मध्यनजर गर्नु पर्यो। अवश्य। तर ठुला देशले अथवा एकछिनको लागि चीनले कुनै कार्यक्रम लागू गर्दाखेरि नेपालको सेन्सिटिभिटी हेर्छ या भारत त हेर्छ? मेरो यो प्रश्न। या हेरेको त देखिन्न। सुशील कोइराला प्रधानमन्त्री हुँदा चीन र भारत मिलेर त्यो एउटा नाका लिपुलेक छेउ हो, चिकन नेक भनेर पनि आयो खुब धेरै चर्चामा। त्यसलाई त उनीहरूले प्रयोग गरेर जाने सहमति गरे, जबकि चीन र भारतबीच सम्बन्ध त्यति राम्रो होइन। उनीहरू मिल्दा पनि हामीलाई अप्ठ्यारो पर्यो, नमिल्दा त पर्ने भइनिको। हामीले चाहिँ सेन्सिटिभिटीलाई ख्याल गर्ने हो। अब हाम्रो सानो देशको नाताले होइन हामीलाई कमजोर हुँदाको यो अब हाम्रो यो त कस्तो भन्दाखेरि तपाईँले भनेको कुरा कहाँ ठ्याक्कै जोडिन्छ भने यस्तो भएको भएदेखि त्यो कुरा हामी स्वविवेकले इन्डिपेन्डेन्ट निर्णय गर्न पनि सक्थ्यौँ होला। कस्तो भएको भएदेखि जस्तो चाहिँ हाम्रो देशको राजनीतिक नेतृत्वहरू एउटा चाहिँ मतलब चाहिँ सेल्फ डिपेन्डेन्ट, कुनै पनि मतलब चाहिँ त्यसको कुनै पनि ब्लकसित चाहिँ नजोडिएको र त्यो एउटा स्वाधीन र स्वतन्त्र थियो भनेदेखि तपाईँले भनेको कुराले काम गर्न सक्छ। तर हाम्रो यहाँको मतलब चाहिँ राजनीतिक नेतृत्व मतलब पहिलादेखि नै यसरी गयो
कि कोही प्रो वेस्ट छ, कोही प्रो साउथ छ, कोही प्रो नर्थ छ होइन। अब त्यसको जन्म नै त्यसरी भएको छ, त्यसको भ्रूण नै त्यसरी उत्पादन भएको छ भने अब तपाईँले स्वाधीनताको कुरा गरेर सम्प्रभुता बचाउने कुरामा एकदम मतलब चाहिँ निर्भीक भएर निर्णय गर्छ यो नेतृत्वले भन्ने कुराको कल्पना कहाँ गर्न सक्नुहुन्छ त? हामीसँग विकल्पै छैन त। फेरि के छ विकल्प? त्यो नेताको विकल्प अर्को नेता खोइ त। अब हामीसँग विकल्प छैन, तर हामीसँग एउटा विकल्प छ। एउटा विकल्प के छ भन्दाखेरि जस्तै एउटा अहिले पोजिटिभ कुरा के आएको छ भने मलाई आजको दिनको यो एमसीसी जसरी गिजोल्यो नि यो एउटा गल्पासो भइरहेछ। यसको विकल्प तपाईँले देख्नु हामीसँग विकल्प के विकल्प छ भने जनतालाई केन्द्रमा राखेर राजनीतिक नेतृत्वहरूले निर्णय गर्नु। जनतालाई खुसी बनाउने कि चीन र भारत वा चीन अमेरिका? जनतालाई बिचमा राख्नुपर्छ, केन्द्रमा राख्नुपर्छ, नेपाललाई केन्द्रमा राख्नुपर्छ। राख्नु भएन त्यो भने आजको दिनको हाम्रो सोलुसन के? आज तपाईँले अधिकांश नेपाली जनता एमसीसी चाहन्छन् कि चाहँदैनन् त? रिसर्च गर्नु भएको छ? सिधै तपाईँ काङ्ग्रेसी नेता आयो भने एमसीसी चाहन्छन् यो 100जना मानिसहरूमा वा 1000जना मानिसहरूमा उतारेको पनि जनता हो, त्यो त जनतै होइन, पैसामा बिकेका तथाकथित आन्दोलनकारी हो भनेर कङ्ग्रेस नेता यहाँ आएर त्यो भन्नुहुन्छ। कम्युनिस्टको माओवादी वा माधव कुमार नेपाल खेमाको नेतालाई ल्याएर कुरा गर्यो भने सारा देश आगो बलेको छ, एमसीसी कुनै हालतमा यही परिस्थितिमा अघि बढ्दैन भन्नुहुन्छ। एमाले के हो थाहा छैन, सबै थाहा छ केही थाहा छैन। एमाले त्यो अवस्थामा छ। एमाले त आफै फरवर्ड गरेको चिज हो नि एमसीसी। टेबल गर्नलाई उनले त त्यहाँ गए पछाडि टेबल गर्नलाई रेडी पारेको छ नि। उसको अर्थमन्त्री हुँदाखेरि खतिवडा हाम्रो उहाँको के पहिलाको डाक्टर युवराज खतिवडाले त साइनै गर्नु भएको छ नि संसदमा पेश गर्नको लागि। भनेको जनतालाई केन्द्रमा पनि कसरी राख्ने त? यसमा के जनमत सङ्ग्रह गर्ने होइन। यो जनमत सङ्ग्रहको इस्यु होइन, यो एकदम बुझ्ने कुरा हो। नेपाली जनता एमसीसीको पक्षमा छैनन् मेरो बुझाइमा होइन। तर मसँग अहिले डेटा चाहिँ छैन तपाईँले माग्नुभयो भने। तर म के चाहिँ भन्न सक्छु, म चाहिँ के भन्न सक्छु भन्दाखेरि यसको मतलब 80-90% पपुलेसन एमसीसीको पक्षमा छैन। त्यसको हामीसँग के आधिकारिक तथ्याङ्क र आधिकारिक तथ्याङ्क के छ भन्दाखेरि एमसीसीको बारेमा एउटा नेरेटिभ के छ भन्दाखेरि जनतालाई के बुझिएको छ र जनताले के बुझेको छन् भने अमेरिकाले जुन खालको उसको साम्राज्यवादी नीति यहाँ लागू गर्छ र यहाँ आइसकेपछि यहाँबाट चाहिँ चीनसँगको उसको डाइरेक्ट टकराव पर्छ र हाम्रो चाहिँ भोलि चाहिँ यो चाहिँ युद्ध मैदान हुन्छ र यो उसको चाहिँ यो देखाउने दाँत मात्रै हो आर्थिक रूपबाट, र उसको कानुन यहाँ चाहिँ मतलब प्रिभेल गर्छ र हाम्रो कानुनले प्रिभेल गर्दैन र उसले जे भन्नु हामीले त्यही मान्नुपर्छ भन्ने नेपाली जनताको बुझाइ छ। र हो पनि एमसीसीको क्लजहरूले त्यही कुरा देखाइरहेको छ। अर्को थरी जनता के बुझ्छ? यति ठुलो अनुदान नचिन दिन सक्छ, दियो कयौँ गुणा महँगोमा ऋण दिएर यहाँ परियोजनाहरू बनाउँछ, त्यसमा पनि डेगिलोपना छैन। कतिपयले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको त्यही उदाहरण दिन्छन्, कतिपयले यहाँका चक्रपथका उदाहरण दिन्छन्, कयौँ ठाउँका बाटोहरूको उदाहरण दिन्छन्। त्यो पनि छ होइन। यस्तो छ, हाम्रो स्वाभिमानलाई, हाम्रो स्वतन्त्रतालाई र हाम्रो सार्वभौमिकतालाई बचाउने गरेको केही क्लजहरू हटाएर संशोधन गरेर एमसीसी ल्याउने कुरामा त नेपाली जनताले त मानिहाल्छ नि। तर ऊ मान्दैन नि त, उसको प्रतिष्ठाको विषय हो। सम्झौता गरिसक्ने तिमी अनि पास गर्ने बेलामा चाहिँ अब भएन भनेर तौलिने मलाई स्वीकार्य छैन। उसले त त्यही भन्यो। यस्तो अब यो सम्झौता भइसकेपछि जो बलियो छ कमजोरलाई पेल्ने त त्यो नेचरकै रुल हो। पेलेर गरेकै होइन, आपसी सहमतिमा यो स्टेप पार गर्दै कयौँ प्रधानमन्त्रीहरूका फेजमा सम्झौता भइसकेर पास हुन मात्रै बाँकी रह्यो। होइन यस्तो, यसलाई यसरी बुझ्नुपर्छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले यो सम्झौतालाई नै चाहिँ संसदमा किन लाने त? होइन, इम्पोर्टेन्ट कुरा छ नि त। र अमेरिका किन संसदबाट इन्डोर्समेन्ट चाहन्छ त? गम्भीर क्वेसन छ नि त। बीआरआईको योभन्दा ठुलो प्रोजेक्ट छ, इन्डो पेसिफिकको भन्दा ठुलो प्रोजेक्ट छ। त्यो त सितेको पैसा होइन, सितेको होइन भने पनि उसले मतलब उसले पनि भोलि इक्वल स्ट्याटस माग्न सक्छ हामीसित। अब एउटा नि डेटाकै कुरा गरौँ डाक्टर साहब, जस्तो हामी फरेन एडमा कति निर्भर छौँ, ग्रान्टमा आदि इत्यादि विषय हेर्ने भने हाम्रो राजस्व परिचालनबाट उठ्ने आम्दानी मोटामोटी 10 खर्ब रहेछ। हाम्रो बजेट 16 खर्ब, अब पनि नै 20 पुग्ला, 4 खर्ब बढ्ला अथवा त्यति नै रहला। अनि हामी उठाउँछौँ राजस्व चाहिँ 10 खर्ब, जुन कर्मचारीलाई पाल्दा ठिकाउँदो रहेछ त्यही 6 खर्बले विकास गर्छौँ। त्यो हिस्सा चाहिँ वैदेशिक अनुदानले बोक्दो रहेछ या ऋणले बोक्छ। अब त्यो बाटै बन्द हुने परिस्थितिमा हामी पुग्यौँ भने यो प्रकरणलाई गिजोलेर ऊ त शक्ति राष्ट्र हो नि, उसले कति ठाउँ मेनिपुलेट गर्ला, आइएमएफलाई गर्ला, विश्व ब्याङ्कलाई गर्ला, उसका अलाइ मुलुकहरूलाई स्वत गर्ला, सेटेलाइट मुलुकहरूलाई स्वत गर्ला, हुँदा उसले भारतसम्मलाई गर्न सक्छ। त्यो तागत भएको देश हो।
उसलाई हामी हेलचक्राइ गर्ने आगोसँग खेल्ने भन्नुहुन्छ नि कहिलेकाहीँ प्रचण्ड, त्यस्तो गर्ने मिल्छ? अब यस्तो छ, अब यो त्यो कोर्समा यो मतलब गयो भने अब नेपाली जनता तयार हुनुपर्छ। र म चाहिँ के भन्छु भन्दाखेरि अहिले यतिखेर त्यो भियतनामको बेलाको समय जुन बेला क्रान्ति भएको थियो त्यतिखेर चाहिँ भियतनामी क्रान्तिमा चाहिँ पराल डढाएर चाहिँ नुनको सट्टा परालको उ गरेर चाहिँ भियतनामका जनताले चाहिँ अमेरिकन उसको विरुद्धमा लडेका थिए। त्यस्तै गरेर हामीले एउटा स्वाधीनताको राष्ट्रियताको कुराहरू उठ्छ भनेदेखि जस्तो तपाईँले इन्डियाले नाकाबन्दी गर्दाखेरि त नेपाली जनताले सहेर गरेका थिए। म त के चाहन्छु भन्दाखेरि इन्डियाबाट जुन अहिले सामानहरू पैठारी भएर चाहिँ डे टु डे आउने गर्यो त्यसमा चाहिँ हेभी ट्याक्स लगाएर त्यो चाहिँ साँच्चै भने नेपालको उत्पादनलाई प्रमोट गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म हो। यदि त्यस्तो खालको सिचुएसन आउँछ भने नेपाली जनता तयार हुन्छ र नेपाली जनताले त्यो फेस गरेर राष्ट्रियताको लडाइँ लडेर मतलब चाहिँ एउटा चाहिँ राष्ट्रिय मुक्तिको लडाइँ लडेर आफू नै इकोनोमी विकास गर्ने डोमेस्टिक इकोनोमी र डोमेस्टिक ग्रोथमा मतलब चाहिँ उनीहरूले आफ्नो सोच विकास गर्नुपर्ने हुन्छ। तर लिबरल इकोनोमी अहिलेको समयको मानिस लिबर्टी खोज्छ अझै पनि, त्यो स्वतन्त्रता, विश्व बजारमा मानिसहरूको पहुँच, कतिसम्म इम्प्याक्ट? भोलि तपाईँ गल्फ कन्ट्रीले नेपाली जनशक्ति लिन्न भन्ने अवस्था आयो भने के हुन्छ भन्ने एउटा कुरा भयो, व्यवहारहरूको कुरा हुन्छ नि डाक्टर साहब। अब यस्तो कुरा हो, तपाईँले भनेको प्र्याक्टिकली केही वर्ष यी खतराहरू छैनन् र? यो त उसले गरेको थ्रेट त त्यही भन्छ। अब उसले त्यो लेभलमा उसले च्यालेन्ज हामीलाई गरेको छ अमेरिकाले, होइन? त्यो कुरा भोलि आउन सक्दैन भन्न चाहिँ हामी सक्दैनौँ। तर पनि मलाई कस्तो लाग्छ भन्नुहुन्छ भन्दाखेरि अमेरिकालाई हामीलाई अमेरिका बढी भन्दा पनि अमेरिकालाई नेपाल बढी इम्पोर्टेन्स छ कि, होइन? त्यसकारण ऊ ब्याक हुन्छ। त्यसैले गर्दाखेरि होइन, ब्याक भन्दाखेरि पनि हामीले कुनै मतलब चाहिँ एउटा बिचको कुनै एउटा गोल्डन पाथ, एउटा सल्युसनको बाटोमा हामी नेगोसिएसन अमेरिकासँग गर्ने ठाउँ छ जस्तो मलाई अहिले पनि लाग्छ। तपाईँको तर्क चाहिँ अमेरिकालाई फासाफुसा पार्ने, अहिले कन्भिन्स गराउने, केही समय थाँती राखाइदिने र अघि बढ्ने भन्ने हो कि होइन? राष्ट्रिय सहमति गरेर नेपाली नेतृत्वले चाहिँ हाम्रो यो क्लजहरूमा चाहिँ हाम्रो आपत्ति छ। तर काङ्ग्रेस मान्दैन, त्यो त पत्रै पठाए उसले मान्दिनँ भनिसक्यो नि त। अब काङ्ग्रेसको कुरा के हो तपाईँलाई म भित्री कुरा बताइदिन्छु। होइन, पत्रै पठाउँदा नि उसले त मानिसकेन नि त। अमेरिका त क्लियर भइसक्यो, अब यहाँभन्दा मेरो ठाउँै छैन भनिदिइसक्यो। होइन, यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यो हामीले चाहिँ फेरि हामीले त्यो विषयमा चाहिँ रिभ्यू गर्ने कुरा, ठिक छ, उसले मानोस् रिभ्यू गर्ने कुरा राख्यौँ भनेदेखि फेरि डायलगको लागि राष्ट्रिय सहमतिको तपाईँ कुरा गर्दै हुन्छ। यो विषयमा राष्ट्रिय सहमति बन्नुभन्दा त बरु गठबन्धन भत्किने र काङ्ग्रेस र एमाले एक ठाउँमा आउने परिस्थिति बन्दैछ। अब मलाई यसको फेरि यो चाहिँ नेसनल पोलिटिक्समा जाउँ। अब तपाईँको कुरो अहिले यसैबाट बिजो लिएर राष्ट्रिय राजनीतिको कुरा तपाईँ टच गर्नुभयो। राष्ट्रिय राजनीति चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि अब नेपाली काङ्ग्रेसको शेरबहादुरजीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ पूर्व वेस्टबाट अलिकति गाइडेड मान्छे हो, यो सबैले बुझेकै कुरा हो। सायद उहाँको सरकार बन्दाखेरि पनि त्यसमा थोरै मतलब त्यसले आशीर्वाद पाएको हुनसक्छ। त्यसो भइसकेपछि अब त्यहाँको नुन खाइसकेपछि त्यो भार बिसाउने हिसाबले उहाँले यो कुरा ल्याउनु भएको छ। अब यसमा मतलब चाहिँ अहिले हिजो चाइनाले बोलिसकिसकेपछि यो विषय अझै गम्भीर बनेको छ। त्यसकारण प्रचण्ड माधव नेपालहरू झन् झस्के। त्यसैले उहाँहरू फेरि प्रो चाइनिजको आरोप लाग्छ। प्रो चाइनिजको आरोप लाग्छ, होइन? तर कुरा के छ भन्दाखेरि अब नेपाली काङ्ग्रेसले अहिले मतलब चाहिँ यो विषयवस्तुलाई सदनमा टेबल गरेर अनि एमाले यसलाई समर्थन गर्न सक्छ कि भन्ने खालको जुन आकलन भइरहेछ नि, मलाई लाग्दैन मतलब अब शेरबहादुरजीले यसलाई संसदमा टेबल गर्न सक्नुहुन्छ। किन? एउटा कारण के हो भन्दाखेरि पहिलो कुरा त शेरबहादुरजी पनि अब मैले प्रयास गरेको तर सकिनँ भन्ने खालको एउटा म्याक्सिमम एफर्ट देखाउने वेस्टर्नरहरूको बिचमा फेस सेभिङको मोडालिटीमा जानुभएको हो कि जस्तो लाग्छ। एउटा भित्री रूपमा उहाँको स्ट्राटेजिक मुभ होला यो। दोस्रो चाहिँ जस्तो चाइनाले जुन हिजो खालको चाहिँ डिप्लोमेटिक, उहाँ एक्लोको कुरै होइन नि, काङ्ग्रेस संसदीय दलले त एमसिसी पारित गरिसक्यो। ठिक छ, मैले तपाईँको भने त्यही कुराको जवाफ गरिरहेको छु। जस्तो चाइनाले हिजो बोलिसक्यो, चाइनाले बोलिसकिसकेपछि त नेपाली काङ्ग्रेसले पनि त्यो विषयलाई पनि सिरियसली हेर्नु पर्ला इन्टरनेसनली, किन भन्दाखेरि यो जो पोलिटिकल्ली चाहिँ गलत भइरहेको रहेछ, यो चाहिँ एउटा मतलब भोलि युद्धको मैदान बन्ने रहेछ अथवा यहाँ चाहिँ व्यापक रूपमा चाहिँ दुईवटा देशहरूको बिचको टक्राव हुने रहेछ भन्ने कुरा त नेपाली काङ्ग्रेसले हिजो गरेको निर्णय गल्ती हुनसक्छ नि त। उसले फेरि त्यसलाई इम्प्रुभ गर्नुपर्ने या त्यसलाई चाहिँ रिभ्यू गर्नुपर्ने पनि हुनसक्छ। त्यस कारण संसदमा उसले टेबल नगर्न सक्छ यो विषयलाई लिएर। तर हुँदाहुँदै तपाईँसँग म जसरी अहिले अन्तर्वार्ता गरिरहेको छु, नेकपा एकीकृत समाजवादी शनिबारको उसको स्थायी कमिटी बैठकले के निर्णय गरिसक्नु भन्दा ऊ लिबरल भएको देखिन्छ। टेबल गर्नसम्म दिने, संसदको अवरोध अट्नु पर्यो भनेर उसले त एमालेलाई कसरी हुन्छ चुकुल लगाउनेतर्फ
कार्ड खेलेको देख्न थाल्यो। अब यो चाहिँ उनीहरू दुईटाको लडाइँ हो फेरि, एमाले र मतलब अर्थात् मेरो पार्टीको वैधानिकता एमाले स्वीकार दिनु पर्यो भने जस्तो गरेर उसले त्यतातर्फ एमालेलाई एमसिसीसँग भन्दाखेरि पनि टेबल गर्न दिनेमा त पुगिसक्यो होइन, कन्डिसन राख्यो नि उसले। त्यही त होइन, उसले कन्डिसन राख्यो, एमाले मतलब त्यो स्वीकार्दैन। त्यो स्वीकार्नु भनेको एमाले उसलाई वैधानिकता दिनु हो। अब एमाले केपी ओली र मतलब चाहिँ माधव नेपालको लडाइँ नै त मतलब वैधानिकता र अवैधानिकताको बिच। प्रचण्डको पार्टीमा त प्रचण्ड गुप्त रूपमा पास गर्छु भनेर पत्र लेख्नुहुन्छ, पास गर्नु भने उहाँको पार्टी फुट्ने डर छ। हेर्नु न, यहाँ त सम्भावना छैन। यो प्रचण्डले लेखेको चिठीको चाहिँ त्यसरी मिसइन्टरप्रेसन हो जस्तो मलाई लाग्दैन। उहाँले लेखेको चिठी, मैले पनि अङ्ग्रेजी बुझ्ने मान्छे हो, मैले राम्रोसँग अध्ययन गरेको छु होइन। उहाँले चाहिँ मतलब चाहिँ एउटा चाहिँ नेसनल आफैले कबलेको समय हो। मतलब उहाँले टाइम माग्नु भएको लागि, टाइम माग्नु भएको चाहिँ के देखिन्छ भन्दाखेरि राष्ट्रिय सहमति बनाउने टाइम माग्नु भएको थियो उहाँले, मेरो बुझाइमा होइन। त्यस्तो गरेको भए त अहिले फेरि उहाँले त्यो स्वीकार्नुहुन्थ्यो, त्यो त देखिँदैन। अहिले प्रचण्ड यो मामलामा क्लियर हुनुहुन्छ। हामीले मतलब माओवादीलाई दोष लाने ठाउँमा देख्दिनँ। सबभन्दा राम्रो स्ट्यान्ड, बोल्ड स्ट्यान्ड राखेको देख्छु मैले एमसिसीको विषयमा। संशोधनै गर्नुपर्छ भनेर त उहाँले निर्णय गरिसक्नुभयो। काङ्ग्रेसले पनि आफ्नो डिसिजन त क्लियर गरेको छ। अब ढुलमुले नीति चाहिँ मतलब चाहिँ के अरे चाहिँ एमाले लिइराखेको छ। होइन, ऊ त तिमी पहिले लैजाऊ, त्यसपछि म के डिसिजन गर्छु तिमीहरूको बाध्यताले गर्नुपर्ने र भन्ने ऊ पनि क्लियरै होला। ऊ त त्यहाँ पुगेपछि एमालेको दाउ अर्कै छ। एमाले चाहिँ मतलब चाहिँ त्यही त होइन। तपाईँले के अघि कुरा ल्याउँदै हुनुहुन्छ भन्दा महाशक्तिलाई हामी कन्भिन्स गराउनु चाहिँ राष्ट्रिय सहमतिबाट एउटा आवाज दिन सक्यो भने त्यो कन्भिन्स हुन सक्छ। तपाईँको आशय अहिले चाइनाको स्टुडेन्ट आइसकेपछि एमाले पनि मतलब एमसिसी पास गर्ने टेबल गर्नेको लागि सपोर्ट गर्न सक्छ जस्तो मलाई लाग्दैन। भनेको एमाले पनि प्रो चाइनिज हो। प्रो चाइनिज नभए प्रो चाइनिज अब यसरी भन्दाखेरि, तर यिनीहरू नेपालका कम्युनिस्ट पार्टीहरू आइडियोलोजिकली चाइनासँग नजिक त छन् नि। यो त बुझ्नुपर्छ नि हामीले। कङ्ग्रेस आइडियोलोजीको हिसाबले अमेरिकासँग नजिक छ त, डेमोक्रेटिकको हिसाबले पक्का हो, उसँग नजिक छ। उसले यो आइडियोलोजीको लडाइँ पनि भयो, यो पक्का भयो। अमेरिका यही त एकदम अहम प्रश्न भयो। अमेरिकाले आफ्नो आइडियोलोजीलाई नेपालमा पेनिट्रेसन गराएर यहाँ मतलब स्टेसन गरेर त्यो मतलब ऊर्जा आफ्नो उसमा लिएर त्यसको पोलिटिकल्ली र डिप्लोमेटिकल्ली चाहिँ चाइनालाई थ्रेट गर्ने हिसाबले यहाँ प्रवेश गर्न खोजेको कुरामा अनि चाइनाले पनि सोलुसनको बाटो नि राष्ट्रिय सहमति कसरी त माओवादी यदि यो अघि बढ्छ भने पार्टी नै फुट्छ। प्रचण्डको जोडबलले मात्रै त्यहाँ हुनेवाला देखिन्न। कङ्ग्रेस त क्लियर छ, ऊ हिजोदेखि आजसम्म र भोलिसम्म ऊ लानै चाहन्छ। एमाले कन्फ्युजनमा छ भन्नु भएको छ, तथापि ऊ आफैले टेबल गराउन एउटा काङ्ग्रेसलाई परेको अहिले समस्या मैले देखिरहेको छु के हो भन्दाखेरि काङ्ग्रेस पनि गठबन्धन तोड्न चाहँदैन मेरो बुझाइमा। किन चाहँदैन भन्नुहुन्छ भन्दाखेरि काङ्ग्रेसले गठबन्धन तोडिदियो भने त्यो तोड्नु भनेको कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा हुने अवसर दिनु हो। केपी ओली मान्नुहुन्न? होइन होइन, यस्तो हुँदैन। समयले के हुनसक्छ भन्दाखेरि केपी ओलीले पनि आफ्नो धरातल बुझ्नु भएको छ, प्रचण्डले पनि बुझ्नु भएको छ। उहाँहरू फेरि भोलि गएर राष्ट्रिय चुनावमा एउटा मोर्चा बनाउनु न भन्ने कुराको कसैले ग्यारेन्टी गर्न सक्दैन। होइन, माफी मागेर टाङमुनि लुक्न आयो भने ठाउँ दिन्छु, नत्र त म त दिन्न भन्नुहुन्छ। सम्भावना छन् ती चिजहरू उहाँहरूले गर्नुहुन्छ। फेरि प्रचण्ड एकदमै डाइनामिक मान्छे हो। उहाँले आफूलाई कुनै पनि रूपमा परिवर्तन गरिदिन सक्नुहुन्छ र पार्टी एकताको फेरि प्रस्ताव लिएर प्रचण्ड जाने त केपी ओली कहाँ हो। र अहिले जुन अवसर काङ्ग्रेसले प्राप्त गरिरहेको छ र भोलि लार्जेस्ट पार्टी हुने जुन कुरा छ त्यो उसले गुमाउँछ। त्यो गुमाउनु हो। यो मतलब चाहिँ राष्ट्रिय सरकारको अहिले जुन उनीहरूको मिलिजुली सरकार भनेको छ त्यो सरकारको अहिले इक्वेसनलाई भङ्ग गर्नु भनेको सायद त्यति मूर्ख शेरबहादुर देउवा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारण राष्ट्रिय पोलिटिक्सको घेराबाट एङ्गलबाट हेर्नु छ भने नेपाली काङ्ग्रेसले मतलब चाहिँ के अरे यो संसदमा पेस गरेर टेबल गरेर यो अहिलेको इक्वेसनलाई बिगार्छ भन्ने मलाई लाग्दैन। त्यो बिगार्नु भनेको एमसिसी पास गरेर अमेरिका त खुसी पार्छ। एमसिसी पास नभए पनि अमेरिकालाई मैले प्रयास गरेँ हो, मेरो बुलबत्ताले सकेसम्म गरेँ। अब पार्टीले सहयोग गर्न भने आफ्नो फेस सेभिङ त गर्ला, तर गर्दा गर्दै राष्ट्रिय राजनीतिमा ऊ फेरि लार्जेस्ट पार्टी हुँदैन। तर त्यति आग्रह पनि नेपाली काङ्ग्रेस नगरे होला र। अमेरिकी चुनावमा रुसको हस्तक्षेप, खोइ कसको चुनावमा अर्को कसको हस्तक्षेप जस्ता सूचनाहरू हामी सुन्छौँ। नेपालको चुनावमा यदि अमेरिकालाई चीनले खुसी पार्न सक्ने अवस्था एमसिसीकोलाई लिएर र त्यसले चुनावमा मेनिपुलेट पार्न सक्ने अवस्था चाहिँ रहन शक्ति राष्ट्रको के हुन्छ त्यो चाहिँ त्यो पनि होला। होइन, यस्तो छ। अब इन्ट्रेस्टको विषय बनिसकेपछि त सम्भावना जे पनि हुनसक्छ। किन भन्दाखेरि तपाईँले डोनाल्ड ट्रम्पले त्यत्रो मतलब रुस अमेरिकाले रुसको चाहिँ भनेको अमेरिकाले नेपालको इलेक्सनलाई मेनिपुलेट पार्न सक्दैन गर्न सक्छ। जस्तै एउटा सम्भावना के हुनसक्छ भने ल अब आइटीबाट सारा चाहिँ मतलब चाहिँ इलेक्सन चाहिँ इलेक्ट्रोनिक मिडियाबाट लाने भनिसकेपछि त डेटाहरू म्यानिपुलेसन गर्ने कुराहरू त हाम्रो बिचमा पनि रिस्क हुनसक्छ। तर अब त्यो खालको सफ्टवेयर विकास गर्दै त्यसरी जान्छ। जस्तो अहिले हाम्रो जुन खालको चाहिँ फिजिकल भोटिङ भइरहेछ त्यो भोटिङमा चाहिँ फेरि उसले अब अर्कै खालको प्लानिङहरू गर्न सक्छ। त्यसो गर्नको निमित्त चाहिँ के हुनुपर्छ फेरि तपाईँले भने जस्तो भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको एकलौटी सरकार भयो
र सेना र पुलिस उसको हातमा रह्यो भनेदेखि इन्टरनेसनल म्यानिपुलेसनको बलमा फेरि त्यो सम्भावना पनि हुनसक्छ नहुने। तर आजको दिनमा त सेना र पुलिस अथवा पुलिस शेरबहादुर देउवाको पुलिस त्यही शेरबहादुर देउवा सरकारमा भएका अरू दलहरू सडकमा तिनलाई दमन फेरि त्यो पुलिसले गरिरहेछ। अचम्म हेर्नु न, सरकारमा बसेकाहरू सडकमा छन्, त्यसलाई दमन फेरि त्यही सरकार गरिरहेछ। यो किसिमको गाईजात्रा कहीँ देखिन्छ संसारमा? अब यो चाहिँ नहुनुपर्ने कुरा भएको होइन तपाईँले भनेको कुरा चाहिँ। अर्थात् काङ्ग्रेसलाई त जनवादी बनाइएको देखियो। काङ्ग्रेस भन्ने दलको अगुवाईमा जनवादी अभ्यास भइरहेको छ, योसम्म देखियो। अब यो त तपाईँको यो चाहिँ लिडरसिपहरूको अब हाम्रो नेताहरूको कमजोरीबाट भएको कुरा हो। कति द्वैत चरित्र हेर्नुहोस्, द्वैत चरित्र सरकारमा बसेको छ, डिसिजनको डिलेमाको कारणले गर्दाखेरि कि त सरकार छोड्नु अनि सडकमा जानु, योभन्दा लज्जा अनैतिकता केही हुन्छ र? अब सरकार छोड्ने कुरा घरेलु पोलिटिक्ससँग रिलेटेड कुरा हो। तर त्यसलाई कसले गिजोलेको छ भन्दा त एमसिसीले गिजोल्थ्यो। त्यो फरक तर उहाँहरूको बिचमा एउटा मलाई अचम्म लागेको कुरा के हो भने, तपाईँको कुरासँग सहमति म के राख्न चाहन्छु भने, सरकार बनाउँदाको एजेन्डा चाहिँ तपाईँको राजनीतिक एजेन्डा थियो, कन्स्टिट्युसनको एजेन्डा थियो, फ्रिडमको एजेन्डा थियो। तर अहिले ल्याएर एउटा विकासको प्रोजेक्टसँग जोडेर सरकारको मतलब भविष्यको जुन निर्धारण गर्ने कामहरू नेतृत्वहरू उहाँहरूले गरिरहनु भएको छ, त्यो चाहिँ उहाँहरूको ठुलो कमजोरीको पार्ट हो। अब के त सोलुसन? तपाईँले भन्नुभयो नि, गठबन्धन पनि जोगिने, अमेरिका पनि कन्भिन्स हुने, नेपालको राजनीति पनि सही तवरले अघि बढ्ने। मानिसहरू एउटा तर्क गरिरहेछन्, 16 गतेभन्दा अगाडि संसद भङ्ग भयो भने नबजे बाँसुरी, संसदै छैन कसरी अनुमोदन गर्ने, पत्र पठाउने, गठबन्धन पनि जोगियो। यो खालको पनि तर्क गरिरहेछन्। यो कति सम्भव छ? मलाई के लाग्छ मेरो भित्र, यदि त्यो भयो भने फेरि 76(2) अन्तर्गतको गएर प्रधानमन्त्री पड्काउनुहुन्छ केपी ओलीले भनेर त्यो किसिमको गन्जागोल पनि छ। यहाँ त अनेक खेलफड्को भइरहेछ। अब संवैधानिक हिसाबले म त्यसको व्याख्या धेरै राम्रोसँग गर्न जान्दिनँ, तर मेरो बुझाइमा यो सरकार हो भने सायद शेरबहादुरजीकै नेतृत्वमा चुनाव हुन्छ होला। त्यही त होइन, संसद भङ्ग भयो भने त एमसिसी अनुमोदन गर्नु परेन, गठबन्धन जोगिएला। त्यो मतलब चाहिँ शेरबहादुरजीकै नेतृत्वमा हुन्छ होला। तर कुरा रह्यो, मलाई त्यता जान्छ जस्तो मलाई लाग्दैन। म फेरि पनि तपाईँलाई कहाँ लगेर जोडिरहेको छु भने, यो गठबन्धन भङ्ग गर्ने परिस्थितिमा नेपाली काङ्ग्रेस छैन, आफ्नै खुट्टामा उसले बन्चरो हान्नुपर्छ। होइन त्यही त, तर संसद भङ्ग भयो भने त गठबन्धन जोगियो नि। एमसिसी अनुमोदन गर्नै परेन, संसदै छैन। संसद भङ्ग हुनको लागि त अब यो सरकार माइनोरिटीमा जानु पर्यो नि त। त्योभन्दा अगाडि सरकारबाट उहाँहरू बाहिरिनुहुन्छ यो कारण देखाएर। अनि त्यस गठबन्धन जोगाउन त अनेक कारण हुने भयो नि त। होइन, अमेरिका मेन टाउको दुखाइ अमेरिका सरकारबाट उहाँहरू बाहिरिएपछि त गठबन्धन सिद्धिएन र। मूल रूपमा अमेरिका टाउको दुखाइ आज उहाँहरूलाई छल्नु छ त अमेरिकालाई छ नि त। यो सब भएको त एमसिसी भन्दा पनि अमेरिका हो। मुख्य छल्नु पर्ने नै अमेरिका होइन त उहाँहरूलाई अहिले भनेको सरकार। मलाई कोर्स त्यता जान्छ जस्तो लाग्दैन। मलाई कोर्स कहाँ जान्छ जस्तो लाग्छ भन्दाखेरि शेरबहादुरजीले रियलाइजेसन गर्नुहुन्छ र उहाँले पनि एक प्रकारको प्रयास गरे हो। प्रयास असफल भइसकेपछि पुनः रिभ्यूको लागि मतलब उहाँहरूले एमसिसीलाई फेरि पत्र गर्नु। तर 8 गते अर्थात् आज दिउँसो 1 बजेसम्म यो कुरो त वारपार हुन्छ, हुँदैन भनेको 16 गतेसम्म यो लिङ्गरिङ भएर गइरहन्छ। त्यसपछि होइन, उहाँहरूले मतलब नसकिसकेपछि यहाँको परिस्थितिलाई गर्दै रिभ्यू गर्नको लागि पत्रचार गर्नुहुन्छ र गठबन्धनलाई पनि अगाडि लिएर जानुहुन्छ। नम्बर 1, महाभियोग लगाउनका लागि एमसिसी टेबल गर्नसम्म दिने भनेर गरेको सौदाबाजीमा नेकपा एकीकृत समाजवादी र माओवादी ब्याक भएपछि काङ्ग्रेस भित्रैबाट र काङ्ग्रेस जनबाट शेरबहादुर देउवालाई त्यो गठबन्धन जोगाइराख्नका लागि दबाब आउला कि भत्काइहाल्नका लागि दबाब जाला? मैले तपाईँलाई अघि नै भनिसकेँ यो कुरा। यदि नेपाली काङ्ग्रेसको नेतृत्वसँग विवेक छ भने आउने चुनावमा कम्युनिस्टकै बिचमा लडाएर आफू लार्जेस्ट पार्टी हुने जुन अवसर इतिहासले उसलाई दिइरहेको छ, त्यो चिजलाई गुमाएर एमसिसीको नाउँमा गठबन्धन भत्काएर काङ्ग्रेस अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। प्रचण्डको काँधमा बन्दुक पड्काएर केपी ओलीलाई ठोक्न पाइरहेछ, माधव नेपालको काँधमा बन्दुक पड्काएर केपी ओलीलाई ठोक्न पाइरहेछ, केपी ओलीको काँधमा बन्दुक पड्काएर प्रचण्डलाई हान्न पाइरहेको अवसर नेपालको इतिहासमा काङ्ग्रेसले फेरि पाउँछ? र काङ्ग्रेस त्यति मतलब चाहिँ बुद्धि नभएको विवेक नभएको पार्टी हो? हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि मेरो आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। नेपाल मामिलामा अमेरिका चीन टकराव, नेपालको भावी राजनीतिक कोर्स कहाँ पुगेर टुङ्गिएला, यावत विषयको केन्द्रमा आज हामी थियौँ। हामीसँग हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मामिलाका जानकार
राजनीतिक विश्लेषक डाक्टर केपी शर्मा। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।